मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। जुन अघिल्लो सरकारले ल्याएको विकासका 1410वटा बाटो खाइसक्नुभयो, त्यो बाटो कहिले बनाउनुहुन्छ? यो मेरो पहिलो प्रश्न अर्थमन्त्रीज्यूलाई। पुँजीपतिलाई टाट उल्टाएर दलाल पुँजीपति केही 8-10 जनावटा व्यापारिक घरानालाई मात्र पोस्ने जस्तो देखिन्छ। यो बजेट नै ती 8-10 व्यापारिक घरानाले बनाएको जस्तो छ। आज 5 रुपियाँ किलो भिन्डीको बजार पनि नपाएर किसानहरूले गाईबस्तु चौपायाहरूले खुवाइराखेका छन्। यो तरिकाले आयात घट्छ कि आयात बढ्छ, यो कुरा हेक्क राख्नुस्। मुखले मात्रै हावादारीले बोलेर हुँदैन। यथार्थमा रूपान्तरण गर्नको लागि पहिले भूखण्डीकरण रोक्नुस्, किसानहरूलाई सहुलियत दरमा मल उपलब्ध गराउनुस्, मल कारखाना खोल्नुस्। गरिबहरू दसैँ खर्च दिने भनेर ल्याए, तर खै कुन गरिबले पायो? कुन गरिबको झोपडीमा 10,000 रुपियाँ दसैँ खर्च पायो? कि अब आउने दसैँ खर्च पाउँछन् कि? चुनावको के भन्छ दसैँ खर्च हो भनेर भोट माग्नको लागि ट्याउने नीति बचाएर राखेका हुन् कि? अहिले बजेट कहाँ खुलाउनु भएको छ? कति बजेट छुट्याउनु भएको छ? आज म स्वयं एनिमियाको पेसेन्ट हो। एक दिनमा 1,000 को एउटा ट्याब्लेट खान्छु, एक महिना 30,000 को औषधि खानुपर्छ। तर म भन्दा कति गरिब उत्पीडनमा परेका सिकल सेल एनिमियाबाट ग्रसित जनताहरू छन्, सीतामोल नखाएर खान नपाएर मरिरहेका छन्। आज तपाईहरूले 5,000 रुपियाँ दिने के भन्छ मासिक मृगौला प्रत्यारोपण गरिरहेका र डायलिसिस गरिरहेका अनि क्यान्सर रोगीहरूलाई दिने कुरा अब यो अन्त्य गर्नुस्। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बजेट ल्याएको छ। यो बजेट जुन तरिकाबाट आउनुपर्ने थियो त्यो तरिकाबाट आएको देखिएन। सस्तो लोकप्रियताको लागि धेरै महत्त्वकांक्षी चुनावमुखी केन्द्रित देखिएको छ। सभामुख महोदय, यो बजेट राष्ट्रिय पुँजीपतिलाई टाट उल्टाएर दलाल पुँजीपति केही 8-10 जनावटा व्यापारिक घरानालाई मात्र पोस्ने जस्तो देखिन्छ। यो बजेट नै ती 8-10 व्यापारिक घरानाले बनाएको जस्तो छ। सभामुख महोदय, उदाहरण वार्षिक रु 10 करोड विद्युत महसुल भन्दा बढी विद्युत उत्पादनमुखी उद्योगलाई 15% छुट दिने नीति छ। यो नीतिले केही 8-10वटा ठुला उद्योगले मात्र 15% छुट पाउँछ। साना र मझौला उद्योगले छुट पाउँदैनन्, प्रतिस्पर्धा गर्न सक्दैनन् र उद्योग बन्द गर्नुपर्ने अवस्था आउँछ। यो 15% छुट सबै उद्योगीलाई दिनुपर्छ। एसेम्बल उद्योगलाई 40% कर छुट दिने नीतिले 2-4वटा ठुला उद्योगीलाई मात्र फाइदा हुन जान्छ। सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। जुन अघिल्लो सरकारले ल्याएको विकासका 1410वटा बाटो खाइसक्नुभयो, त्यो बाटो कहिले बनाउनुहुन्छ? यो मेरो पहिलो प्रश्न अर्थमन्त्रीज्यूलाई। जस्तै कृषिमा आधारित उत्पादनको लागि तपाईले धान, मकै, गहुँ, तरकारी, फलफुल आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्छु भन्ने कुरा ल्याउनु भएको छ। तर कसरी गर्नुहुन्छ? पहिलो प्राथमिकताको साथ मैले तपाईलाई यो प्रश्न गर्न चाहन्छु, जबसम्म हामी भूखण्डीकरणलाई रोक्न सक्दैनौँ तबसम्म तपाईहरूले जनतालाई दियो सपना नदेखाउनुस्। आज किसानहरूले उत्पादन गरेका वस्तु लुम्बिनी प्रदेशको कपिल वस्तु दाङमा गएर हेर्नुस्। आज 5 रुपियाँ किलो भिन्डीको बजार पनि नपाएर किसानहरूले गाईबस्तु चौपायाहरूले खुवाइराखेका छन्। यो तरिकाले आयात घट्छ कि आयात बढ्छ, यो कुरा हेक्क राख्नुस्। मुखले मात्रै हावादारीले बोलेर हुँदैन। यथार्थमा रूपान्तरण गर्नको लागि पहिले भूखण्डीकरण रोक्नुस्, किसानहरूलाई सहुलियत दरमा मल उपलब्ध गराउनुस्, मल कारखाना खोल्नुस्। खै मल कारखाना अघिल्लो सरकारले मल कारखाना उद्योग खोल्ने भन्ने कुरा ल्याएको थियो, आज कहाँ हरायो? यो प्रश्न मैले यो परमादेशी सरकारलाई म सोध्न चाहन्छु।
र अर्को कुरा, उत्पादन बढाउँछु भन्छ अनि माटो जाँच नगर्ने गरिकन कसरी उत्पादन बढ्छ? माटो परीक्षण प्रयोगशालाको लागि खै बजेट कहाँ राख्नु भएको छ, कुन शीर्षकमा छुट्याउनु भएको छ, त्यो स्पष्ट यो ठाउँमा देखाउनु पर्यो। सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। प्रत्येक पालिकामा 300 स्वयंसेवी खटाउने के कृषि रूपान्तरण यही हो? 300 स्वयंसेविकाहरू के काम गर्छन्? तिनीहरू विज्ञ हुन्छन् कि जेतिएलाई खटाउने हो कि आफ्नो कार्यकर्ता पालन पोषण गर्नको लागि हो कि तिनीहरू गएर आफ्नो पहाडी एरियामा बाँदर धपाउने हुन् कि हात्ती धपाउने हुन् कि के को लागि त्यो स्वयंसेवक? कृषि विज्ञ खटाएका पहिलेको सरकारले खटाइसकेको छ। आज आफ्नो चुनावी अभियानमा भोलिन्टियर खटाउनको लागि स्वयंसेवकको नाममा दिएर अघिल्लो 1410वटा बाटोको पैसा काटेर गरिबहरू दसैँ खर्च दिने भनेर ल्याए, तर खै कुन गरिबले पायो? कुन गरिबको झोपडीमा 10,000 रुपियाँ दसैँ खर्च पायो? कि अब आउने दसैँ खर्च पाउँछन् कि चुनावको के भन्छ दसैँ खर्च हो भनेर भोट माग्नको लागि त्यो नीति बचाएर राखेका हुन् कि? यो कुरा मैले अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु। त्यो 1410वटा बाटोको पैसा कहाँ खर्चिनु भयो र कुन गरिबको झोलामा 10,000 रुपियाँ दसैँ खर्च पाए? यो जवाब चाहिँ अर्थमन्त्रीज्यूबाट आउनु जरुरी छ। जस्तै 1975 सम्म हाम्रो देशबाट खाद्यान्नहरू छिमेकी देशहरूमा निर्यात हुन्थ्यो, तर आज यो अवस्थामा 21औं शताब्दीमा आएर हाम्रो देशबाट निर्यात घटेर आयातमा कसरी रूपान्तरण भयो त्यतातिर हामी खोजीनिची गर्ने कि नगर्ने? आज भूमाफियाहरूसँग मिलोमाटो गर्ने अनि त्यसपछि कृषि योग्य जमिनहरू भूखण्डीकरणमा वितरण गर्ने अनि त्यसपछि आयात बढाउँछु निर्यात बढाउँछु आयात घटाउँछु, यो हावादारी गफ नगर्नुस्। र अर्को कुरा मैले के भन्न चाहन्छु भने सभामुख महोदय, किसानहरूलाई आत्मसम्मानको लागि पेन्सन दिएर हैन तिनीहरूले उत्पादन गरेको वस्तुको सही उचित मूल्य दिनुस्, उचित मूल्य निर्धारण गर्नुस्। आज कुन किसानको कुरा गरिराख्नु भएको छ? त्यो के भन्छ नक्कली किसान भनेर अरूको बाख्रा खोर देखाएर अरूको गाईको फर्म देखाएर 14 करोड झम्म पार्ने किसानलाई त पेन्सन दिने नीति हैन। यो म प्रश्न चाहिँ गर्न चाहन्छु। र अर्को कुरा मैले के भन्न चाहन्छु भने भोट माग्ने बेलामा थारूहरूलाई भोटर बनाउने अनि त्यसपछि निर्वाचन सकिसकेपछि तिनीहरू भार्मे जा भन्ने नीति यहाँ देखिएको छ। आज यो वक्तव्यमा एउटा कुनै ठाउँमा थारूको ठ लेखेको छैन। सिकल सेल एनिमियाको उपचार केन्द्र अघिल्लो सरकारले स्थापना गर्ने भन्ने कुरा गरेको थियो, त्यहीलाई अहिले बजेट कहाँ खुलाउनु भएको छ? कति बजेट छुट्याउनु भएको छ? आज म स्वयं एनिमियाको पेसेन्ट हो। एक दिनमा 1,000 को एउटा ट्याब्लेट खान्छु, एक महिना 30,000 को औषधि खानुपर्छ। तर म भन्दा कति गरिब उत्पीडनमा परेका सिकल सेल एनिमियाबाट ग्रसित जनताहरू छन्, सीतामोल नखाएर खान नपाएर मरिरहेका छन्। आज तपाईहरूले 5,000 रुपियाँ दिने के भन्छ मासिक मृगौला प्रत्यारोपण गरिरहेका र डायलिसिस गरिरहेका अनि क्यान्सर रोगीहरूलाई दिने कुरा अब यो अन्त्य गर्नुस्। तपाईहरूले जुन भिआइपीहरूले पाउने जुन स्वास्थ्य उपचार खर्च त्यो गरिब जनताहरूलाई दिनुस्। तपाईहरूले 30 लाख रुपियाँ खर्च गर्ने आफ्नो डायलिसिस मृगौला प्रत्यारोपण गर्नको लागि अनि गरिब जनतालाई 5,000 रुपियाँले ललिपप देखाउन खोज्नु भएको हो? यो कुनै पनि हालतमा स्वीकार्य छैन। आफ्नो लागि चाहिँ व्यवस्था गर्ने, गरिबको लागि चाहिँ ललिपपको लागि 5,000 रुपियाँले हुन्छ। आज म 30,000 को औषधि खाइरहेको छु महिनामा अनि 5,000 रुपियाँ दिएर त्यो औषधि उपचार निको हुन्छ? यो मैले प्रश्न गर्न चाहन्छु। र अर्को कुरा म सकिन लाछु सभामुख महोदय, जुन 25 जिल्लाका सुत्केरी भत्ता दिने भन्ने कुरा भएको छ, के नेपाल 25 जिल्ला मात्रै छ? नेपालमा 52 जिल्लाका महिला दिदीबहिनीहरू खाइ कि विवाह हुनुभन्दा पहिले के भन्छ स्थायी बन्ध्यकरण गरेर बिहे गर्छन्? तिनीहरूले बच्चा जन्माउनु पर्दैन? के
52 जिल्लामा गरिब विपन्न महिला दिदीबहिनीहरू छैनन्? यस्तो विभेदकारी तपाईँहरूको समाजवाद यही हो? समाजवाद त धनी र गरिबको बीचको खाडललाई पुर्ने समाजवाद हो। धनी र गरिब समान रूपले चल्ने चिजलाई समाजवाद भनिन्छ। तपाईँहरूको धनी र गरिबको बीचको खाडल अझै ठुलो खाडल बनाउनेलाई तपाईँहरूको समाजवाद हो भने मेरो भन्नु केही छैन। त्यस कारणले म के भन्न चाहन्छु भने समान तरिकाले 77 जिल्लाका दिदीबहिनीहरूलाई सुत्केरी भत्ता 5000 बढाउनु पर्यो। आज महँगो बढ्यो, समय सिद्धियो।